विकास भनेबित्तिकै बजेट र स्रोत साधनको विषय पनि छुन जान्छ. अमेरिकाले एउटा अमेरिका पूर्व राष्ट्रपतिले एकचोटि भनेको मैले पढेको थिएँ, अमेरिका धनी भएर राम्रा सडक बनाएको होइन कि अमेरिकामा राम्रा सडक छन् त्यही भएर अमेरिका धनी भएको हो भनेर पूर्व राष्ट्रपतिको भनाइ पनि थियो एउटा मैले पढेको थिएँ. त्यसै गरेर देशले एउटा क्रान्ति भनिन्छ, हामीले नेपालतिर हामीले क्रान्ति भन्छौँ कुनै सत्ता परिवर्तनका लागि या त कुनै शासन प्रणालीलाई फाल्नका लागि लडाइँ गर्नेलाई मात्रै क्रान्ति भनिन्छ भने, यानि यो सडकलाई यहाँ क्रान्ति भनिएको छ. यो चाहिँ अमेरिकालाई विकासको सबैभन्दा ठुलो उचाइमा पुर्याउने चाहिँ यहाँको सडक नै थियो र अमेरिकाले एकपल्ट देशको सबैभन्दा ठुलो बजेट लगाएर यो सडक निर्माण गरेर यो चाहिँ नेटवर्क भन्छ रोड नेटवर्क चाहिँ क्रिएट गरिसकेपछि मात्रै अमेरिकाको सडक सुरु यो विकास सुरु भएको हो. यो चाहिँ देशले विकास निर्माण गर्दाखेरि मलाई यो सरकार चार वर्षको चल्छ र यो चार वर्षको सरकारको लागि भनेर विकासका निर्माणहरू गर्दैन. अब 100 वर्ष पछाडि र 200 वर्ष पछाडि यो देश कस्तो हुन्छ होला भनेर इन्जिनियरहरूले त्यहाँनिर आफूलाई ट्राभल टाइम जर्नी टु टाइम भन्छ जर्नी त्यहाँ पुर्याएर आफूलाई र त्यति बेला यो देशमा यति मान्छे हुन सक्छन् यति गाडी किन्न सक्छन् त्यो हिसाबले चाहिँ आज 200 वर्ष पछिको लागि हिँड्ने त्यति बेलाको जेनेरेसनलाई हिँड्नको लागि चाहिँ आजको सरकारले चाहिँ त्यो सडक निर्माण गरिदिएको हुन्छ र त्यसरी त्यो भिजनमा चाहिँ यी सडकहरू अब 200 वर्ष पछाडि चाहिँ यति गाडी कुद्छन् यो सडकमा र यत्रो सडक चाहिन्छ भनेर 200 वर्ष अगाडि नै त्यो भिजन राखेर चाहिँ सडक निर्माण गरिएको हो यो अमेरिकामा. सडक बनाउँदाखेरि सिटीभित्रको हो अथवा त्यो चाहिँ इन्टर स्टेट भनेको एक्सप्रेस वे हो, एउटा सहरदेखि अर्को सहर जाने अथवा एउटा राज्यदेखि अर्को राज्य जाने, यो दुई प्रकारले विभाजन गरिएका सडक पाइन्छन् अमेरिकामा. सिटीभित्रको सडकलाई हेभी लोड बोकेर हिँड्ने सडक जत्तिको मर्मत त्यत्तिको मजाले बनाइएको हुँदैन किनभने त्यहाँनिर ठुला ठुला ट्रकहरूले धेरै धेरै लोड बोकेर हिँड्न पाउँदैनन्. जहाँ चाहिँ इन्टर स्टेट हाइवेमा चाहिँ धेरै धेरै सामान बोकेर हिँड्ने अब 40 चक्के होइन 60 चक्के जस्ता ट्रकहरू हिँड्छन् र त्यो इन्फ्रास्ट्रक्चर र सिटीभित्रको स्ट्रक्चरमा चाहिँ अलिकति फरक गरिएर बनाइएको पाइन्छ. एउटा सडक बनाउँदाखेरि सडक दुईवटा या तिनवटा लेनमा एकतर्फबाट गाडी जाने बनाइएको छ भने त्यसदेखि दायाँ बायाँ पनि कम्तीमा एउटा सानो गाडी आँट्ने जग्गा खाली राखिएको हुन्छ, यानि कि त्यहाँ कुनै पनि किसिमले हिँड्दाखेरि कुनै गाडी एउटा उदाहरणको लागि पङ्चर भयो भने त्यो गाडी त्यही सडकमा नरोकेर त्यो सडकदेखि दायाँपट्टि अथवा बायाँपट्टिको ठाउँमा लगेर इमर्जेन्सी स्टपिङ भनेर त्यो सडक जति लामो बनाएको छ 200 माइलको छ भने त्यो 200 माइल नै दायाँपट्टि र बायाँपट्टि पनि एउटा गाडी आँट्ने ठाउँ राखिएको हुन्छ जुन चाहिँ दुर्घटनाको जोखिम घटाउनको लागि न्यूनीकरणको लागि चाहिँ त्यो बिग्रिएको गाडी अथवा अरू जति कुद्न सकेन भने अथवा कुनै समस्या आयो भने ती गाडीहरू लगेर साइडमा रोकेर अरूलाई कहिल्यै पनि त्यसमा निर्बाध रूपमा चल्नलाई असर नगर नहुने गरेर ती गाडी रोकेर राखिएका हुन्छन् सडकमा. र सडकमा लेनहरू भनौँ एउटा गाडी हिँड्ने अर्को गाडी हिँड्ने स्पष्टसँग सेता धर्का लगाइएर पहेँला धर्का लगाइएर कसले कुन चाहिँ ड्राइभरले कहाँनिर कुदाउनु पर्ने भनेर उनीहरूलाई नियमबद्ध तरिकाले लेन डिभाइड गरिएको हुन्छ, त्यो चाहिँ एउटा दुर्घटना न्यूनीकरणको लागि बनाइएको हो. अनि सडकको सडकदेखि बाहिरी भागमा पनि झार घाँसहरूलाई छोटो बनाएर काटिएर दुबो भनिन्छ, विशेष गरेर यानि अमेरिकामा दुबोको धेरै ठुलो महत्त्व हुन्छ. यो चाहिँ सरसफाइको दृष्टिकोणले र वातावरण चाहिँ शुद्धिकरणको दृष्टिकोणले पनि दुबो सडकको दुवैपट्टि मजाले लगाएर काटेर बेला बेलामा काटेर त्यसलाई छोटो राखेर कुनै धुलो नउड्ने बनाइएको हुन्छ, कुनै हिलो नहुने बनाइएको हुन्छ. त्यस कारणले कुनै पनि बेला गाडी चिप्लेर गइहाल्यो भने पनि यहाँ ती गाडीहरू दुर्घटना हुँदैनन्. त्यो खाली ठाउँ सडकको दायाँपट्टि र बायाँपट्टि सडकभन्दा बाहिर पनि कम्तीमा 15 फुट जति खाली जग्गालाई पनि गाडी जान सक्ने बनाएर राखिएको हुन्छ. त्यसले गर्दा चाहिँ
दुर्घटना कम हुन्छन् अनि सडकमा जसरी कसैले गाडी कुदाउँदै जाँदै छ भने उसले कहाँ जाने हो मैले जानुपर्ने कहाँ हो भन्ने कुरा चाहिँ ती सूचना बोर्डहरू चाहिँ एकदम स्पष्टसँग सर्वसाधारणले बुझ्ने गरेर पटक पटक दोहोर्याई दोहोर्याइकन लेखिदिएको हुन्छ र कुनै पनि चालकले गाडी चलाउँदाखेरि ती सूचनाहरू हेर्दै म कतापट्टि जानुपर्ने हो मैले कसरी निस्किन पर्ने हो सडकबाट मदेखि पछाडिबाट आउँदै गरेको गाडीलाई असर नपुर्याई मैले कसरी बाहिर निस्किन सक्छु अथवा सडकभित्र पस्न सक्छु भन्ने नियमहरू चाहिँ निर्धारण गरेर सबै सूचना पनि टाँसिएको हुन्छ र त्यो हिसाबले यहाँनिर सडकमा दुर्घटनाहरू कम हुन्छन् यहाँनिर कुनै पनि दुर्घटना भयो भने यहाँ विद्यालयदेखि नै बच्चा बच्चीदेखि नै एउटा इमर्जेन्सी हामीले कसरी डिल गर्नुपर्छ भनेर सिकाइएको हुन्छ हामी इमिग्रेन्ट्सलाई पनि बाहिरबाट आउँदाखेरि आउनुभन्दा अगाडि ओरिएन्टेसनमै हामीलाई यो कुरा राम्रै सिकाइएको हुन्छ कुनै पनि आपत परो मलाई अहिले मेरो यो अवस्था ठिक छैन भन्ने कसैले जान्यो भने उसले प्रहरीलाई सबैभन्दा छिटो कल गर्ने कुनै प्रहरीको नम्बर आफूले राख्नु पर्दैन कहीँबाट खोज्नु पर्दैन यो पुलिस चौकीको नम्बर यो भनेर हामीले खोज्नु पर्दैन सिर्फ हाम्रो फोनमा 911 डायल गरिदिए रेस्पोन्ड टिम चाहिँ बढीभन्दा बढी 5 मिनटमा त्यो पनि प्रहरी मात्रै होइन त्यहाँनिर एम्बुलेन्स र दमकल पनि सँगसँगै आउँछन् सडकको विषयमा सडकमा कुनै पनि दुर्घटना भयो भने कसैले 911 डायल गऱ्यो भने त्यहाँनिर 3 यन्त्रहरू 5 मिनटभित्रमा उपस्थित हुन्छन् र कसले के गर्नुपर्ने उनीहरू आफै गरेर त्यो सबै नियन्त्रण गरेर चाहिँ आफ्नो हातमा लिन्छन् र त्यहाँनिर हस्पिटल लानुपर्ने छ कसैलाई भने हस्पिटल एम्बुलेन्सले आफ्नो सबैभन्दा पहिला कार्य सुरु गर्छ आगलागीको जोखिम छ भने त्यहाँ दमकलले आफ्नो कार्य आफै गर्छ र 3 संयन्त्र मिलेर चाहिँ त्यसलाई हामीले त्यो सडकमा यदि जाम नै परिहाल्यो भने पनि 15 मिनटदेखि 20 मिनटमा उनीहरूले हाम्रो काम सकेर त्यो सडकमा चाहिँ यातायात सुचारू गरिदिइहाल्छ कस्तो राम्रो सर सडकमा गुड्ने सवारी साधनहरूमध्ये प्राथमिकता पाउने सवारी साधनहरू कसरी निर्धारण गरिएको हुन्छ यहाँनिर प्राथमिकता यहाँका नेताहरू मन्त्रीहरू हिँड्ने गाडीलाई प्राथमिकता भन्दा पनि यहाँनिर सर्वसाधारणलाई प्राथमिकता बढी दिइएको हुन्छ सर्वसाधारणको लाई जोखिम न्यूनीकरण गर्ने विषयमा लिएर त्यस्ता गाडीहरूलाई बढी प्राथमिकता दिएको हुन्छ जस्तै अमेरिकामा सबैभन्दा बढी महत्त्व दिइने गाडी हो स्कुल बस जहाँनिर स्कुलका बच्चा बच्ची बोकेर हिँडेको गाडीलाई जति रेस्पेक्ट र त्यसलाई जति सुरक्षित राख्नुपर्ने अरू कुनै गाडीलाई पनि छैन अमेरिकामा जस्तै कुनै पनि इमर्जेन्सीमा इमर्जेन्सी फ्ल्यासिङ गरेर आइरहेको पुलिस अथवा एम्बुलेन्स अर्को दुर्घटना भएको ठाउँमा जाँदैछ भने पनि स्कुल बसले बच्चाहरू उठाउँदै गरेको ठाउँमा अथवा ओह्राल्दै गरेको ठाउँमा आफ्नो स्टप साइन भएको ह्यान्ड्सहरू चाहिँ ओपन गरेर बसेको छ भने ती इमर्जेन्सी गाडीहरू पनि त्यो स्कुल बसलाई क्रस गरेर जान पाउँदैनन् स्कुल बसभन्दा कम्तीमा 20 फुट पर अगाडि र 20 फुट पछाडि नै बस्नुपर्छ र त्यो स्कुल बसले जबसम्म त्यो उसले स्टप सिग्नललाई क्लोज गर्दैन तबसम्म त्यो कुनै पनि इमर्जेन्सी गाडीहरू त्यहाँबाट पास गरेर जान पाउँदैन र दोस्रो नम्बरमा आउने भनेको चाहिँ हाम्रो एम्बुलेन्स हो यदि एम्बुलेन्सले साइरेन अन गरेर हिँडिरहेको छ बाटोमा भने हामीले कुनै पनि अवस्थामा त्यसलाई साइड दिएर सबैभन्दा पहिला त्यसलाई जान दिनुपर्ने हुन्छ र हामीले हिँड्दाखेरि पनि हामीले त्यस्तै भेटेका छौँ जहाँ जस्तोसुकै भिड भए पनि मेरो जाने अधिकार छ मेरो ग्रिन लाइट नै छ भने पनि मैले मेरो गाडीलाई दायाँपट्टि जान सक्छु कि बायाँपट्टि जान सक्छु कि पोसिबल भएसम्म गएर त्यो एम्बुलेन्सलाई चाहिँ हामी पहिला जान दिन्छौँ त्यसपछि मात्रै हामी निस्केर जान्छौँ अर्को पुलिस इमर्जेन्सी सर्भिसको लागि हिँडेको पुलिस हो यदि पुलिसले इमर्जेन्सी फ्ल्यासिङ गरेर हिँडेको छ भने हामी सबैले बाटातिर साइडमा लगाएर दायाँ बायाँ गएर त्यो गाडीलाई चाहिँ कुनै अवरोध नपुर्याइकन निस्केर जाने अवस्था गरिदिनुपर्छ र त्यसै गर्छन् भने